मित्रहरु हाम्रो यो मौन जुलुस जिल्ला प्रशासन कार्यालयको अगाडि हामी साथीहरु नमस्ते, मदन छेत्री र तपाईँ हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरू, आज म एउटा गम्भीर विषयको बारेमा कुरा गर्न गइरहेको छु। तपाईँले सुन्नुभएको होला, सुदूरपश्चिममा महेन्द्रनगरमा भीमदत्त नगरपालिका जिमुवाको स्कुलमा एकजना टिचरलाई निर्घात कुटपिट भएको छ, उहाँमाथि दुर्व्यवहार भएको छ र उहाँको जीवन मरणकै अवस्था आएको छ। धनगढीको एउटा अस्पतालमा अहिले हुनुहुन्छ। आन्दोलन चलेको छ होइन, एउटा शिक्षकलाई यसरी कुटपिट गर्न मिल्दैन भनेर। त्यसै बारेमा मैले आज गएर अलिकति सके जतिको फुटेजहरू पनि लिएको थिएँ। तपाईँ यो भिडियोमा हेरिरहनु भएको होला अथवा हेर्नुहुन्छ होला पछाडि। र एउटा शिक्षकको बारेमा अलिकति बोल्दाखेरि, म आफै शिक्षक र मेरो वाइफ पनि शिक्षक हुनुहुन्छ, त वाइ नट आज कुराकानीकै इन्टरभ्यू जस्तो एउटा विषय बनाएर किन कुरा नगर्ने भनेर मैले सोचेँ। म्याडम नमस्ते, परिचय पनि दिनुहोस् है। म अन्जु उपाध्याय, सिद्धनाथ अमर माध्यमिक विद्यालय, गड्डाचौकी महेन्द्रनगरको सहायक प्रधानाध्यापक। जुन स्कुलमा समस्या भयो भन्नुभयो, त्योभन्दा कति टाढा हजुरको स्कुल? हाम्रो त्यही अलिकति टाढा पर्छ, धेरै छैन होला, 3 किलोमिटर जति छ कि 3-4 किलोमिटर। हजुर, 3-4 किलोमिटर उत्तरतिर। साथीहरू, यो जानकारी मलाई पनि छ होइन, तर एज एन इन्टरभ्यू म यो भिडियो खिच्न खोजिरहेको छु, त्यही भएर आई विल प्रिटेन्ड एज इफ मलाई कुराहरू थाहा छैन भनेर है। अनि के भयो शिक्षकको, कुन को शिक्षकलाई के भयो छोटकरीमा यसो? हाम्रो त्यो सिद्धनाथ मावि जिम्वाको लेखापाल सर, अकाउन्टेन्ट सरलाई 81 केही व्यक्तिहरूले चाहिँ हातपात गरेको जस्तो देखिन्छ। शिक्षकको नाम? शिक्षकको नाम वीरेन्द्र जोशी। वीरेन्द्र जोशी, के कसरी उब्जो यो घटना, के समस्या भयो? एकजना 10 क्लासकी छात्राले मलाई वीरेन्द्र सरले दुर्व्यवहार गर्नुभयो भनेर प्रिन्सिपल सरलाई र शिक्षकहरूलाई भन्नुभएको रहेछ। हजुर। र यो कसरी के भयो भनेर प्रिन्सिपल सरले, त्यहाँको व्यवस्थापन समितिको अध्यक्ष म्यामहरू सबैले बुझेर यो छात्राको र सरको के रहेछ भनेर सुल्झाउन पनि खोज्नु भएको, र सुल्झिसकेर सबै घर पनि गएर एकदम शान्त भएको माहौल थियो। पहिलो दिनमै सुल्झे कुरो, जति बेला उहाँले पहिलो दिनमै भन्नाले दिन यो दिन ऊ दिन भन्दा पनि उहाँ त्यो केस उहाँले भनिसकेपछि सबै मिलेर एक दुई दिनमै उहाँहरूले त्यो गरिसक्नु भएको रहेछ, सुल्झाउनु भएको रहेछ। अनि उहाँको गार्जेनलाई पनि बोलाएर, अनि अब के भएको त, सरबाट दुर्व्यवहार भएकै हो र के हो भनेर बुझ्नुभएको पनि रहेछ, तर छात्राले मलाई दुर्व्यवहार भएको भन्नुभयो र सरले चाहिँ मैले चाहिँ दुर्व्यवहार गरेको छैन, सिँढीबाट झर्दाखेरि छात्रालाई चाहिँ हात लागेको हो, त्यो हात पनि परबाट 2-11 हो कि 12 क्लासको विद्यार्थीहरूले सर भनेर बोलाएको रहेछ नि, त्यति बेला चाहिँ यसरी फर्किँदाखेरि छात्रामाथि हात लागेको भन्ने सुनिन्छ। ए, अनि चाहिँ फेरि चाहिँ अर्को दिन चाहिँ जो यो मेन घटना भएको छ, सरमाथि होइन प्रहार भएको छ, यो यसको बारेमा हजुरको जानकारी के छ? मैले जाने सुने अनुसार त्यहाँ त मैले अब वीरेन्द्र सरलाई मैले देखेको पनि छैन, अनि म स्कुलमा स्कुल त देखेको छु तर त्यहाँको घटनामा चाहिँ म थिइनँ। सुनेको अनुसार चाहिँ त्यो दिन होइन कि अर्को दिन, अरू दिन त्यस पछाडिका दिनहरूमा 81 चाहिँ वीरेन्द्र शर्माथि आक्रमण भएको एक्चुअली मैले सुने अनुसार त पुलिसलाई पनि बोलाइयो अरे, पुलिसले हतगडी लगाए अरे, अनि चाहिँ हतगडी लगाएर हाम्रो चाहिँ त्यो ठाउँबाट जहाँबाट मलाई हतगडी लगाइयो त्यो ठाउँबाट भ्यानसम्म लग्दाखेरि त्यो बिचको दौरानमा होइन, अनि त्यहाँका लोकल मान्छेहरूले त्यो चाहिँ उहाँलाई कुटपिट गरे भन्ने सुनिएको छ। त्यही हजुरले पनि त्यही सुन्नु, सबै लोकल मान्छे भन्न पनि मिलेन, कोही नचिनेका पनि हुनुहुन्थ्यो अरे, 10-12 जना जति चाहिँ नचिनेको बाहिरबाट, सरले नै भन्नुभएको, प्रिन्सिपल सरले इन्टरभ्यू नै दिनुभएको छ, त्यसमा चाहिँ नचिनेका एकता व्यक्ति पनि 81 त्यहाँ विद्यालयभित्र छिरेर अनि वीरेन्द्र सरलाई चाहिँ कुटपिट गर्न खोज्नु भएको र साना 3-4 क्लासको छात्र छात्रालाई पनि परिचालन गर्नुभएको, ती साना छात्र छात्राहरूलाई केही बुझेकै छैनन्, केही जानेकै छैनन्, तिनीहरूलाई चाहिँ वीरेन्द्र सरको विरुद्धमा नाराबाजी गराउने, नराम्रो कुराहरू भन्न लगाउने पनि गरेको रहेछ। र 81 हुलदङ्गा आउँदाखेरि सरहरूले आज बिदा गरिदिउँ, छुट्टी गरिदिउँ, अब विद्यार्थीलाई घर पठाउँ, चोटपटक लाग्छ भन्दाखेरि बाहिरका तिनी मान्छेहरूले विद्यार्थीलाई जानै पाइँदैन भनेर रोकेर विद्यार्थीहरूलाई परिचालन गरेर त्यसपछि 81 पुलिसहरूले चाहिँ सुरक्षा दिन जानुभएको थियो, उहाँहरूले पनि 2 जनाले हतकडी लगाउनु भएछ, हतकडी लगाइसकेपछि उहाँहरूले भ्यानमा नराखेर सिधै माथिबाट देखिन्छ माथिबाट ल्याउँदै गर्नुभयो, त्यो बेला एकचोटि चाहिँ ल्याउनु भयो, फेरि फर्काउनु भयो, फेरि दोस्रोचोटि ल्याउँदाखेरि चाहिँ उहाँलाई हतकडी लगाइसकेपछि 2 जनाले समात्नु भएको थियो, तर त्यसपछि उहाँलाई त्यसैमा कुटपिट भएको अवस्था छ। अनि जो मैले लोकल भने, एउटा जनरल धारणा जनरल भनाइ चाहिँ लोकल मान्छेहरूले भन्ने छ, तर
मैडमले ठीक भन्नुभयो, लोकल मान्छे भन्दा पनि हुनुहोस् होइन, त्यहाँ धेरै मान्छेहरू थिए फरक फरक किसिमका, जो मान्छेहरू वरपर हेरिरहेछन्, त्यो दृश्य हेरिरहेछन् उहाँलाई लगिरहेको, उहाँले नै एक्टिभ भएर हतियारहरूले पनि होइन उहाँलाई चाहिँ पिट्यो। अहिले कस्तो हतियार भन्नाले अब चक्कु हो कि के हो, एक खुट्टामा पाल परेको रडले हानेको जस्तो, टाउकोमा तिन चार ठाउँमा रगत जमेको, अनि त्यसपछि उहाँको अहिले होसै नभएको अवस्था छ, र उहाँ मान्छे पनि चिन्नुहुन्न, अहिले मान्छे पनि नचिनेको अवस्था छ। एक त उहाँ आँखा पनि देख्नुहुन्थेन, चस्मा लगाउनुहुन्थ्यो, अलिकति आँखा कमजोर थियो भन्नु पऱ्यो, चस्मा लगाउनुहुन्थ्यो, त्यो चस्मा पनि हान्ने बेलामा भुइँमा झरेछ, धेरै दुःख भयो उहाँलाई, र यदि हत्कडी नलगाएको भए उहाँले त्यो हत्कडी नभएको भए हातले छेक्नुहुन्थ्यो, चाहे स्कुलभित्र दगुर्नुहुन्थ्यो, कतै जानुहुन्थ्यो, आफूलाई सेफ गर्नुहुन्थ्यो, तर त्यो उहाँले गर्न पाउनु भएन, हत्कडी हातमा भएको कारणले गर्दा उहाँलाई निर्घात कुटपिट गर्यो ढुङ्गाले। हामी भिडियोमा पनि हेर्न सक्छौँ, जुन फुटेजहरू देखिएको छ त्यो भिडियोको, त्यसमा पनि हेर्न सक्छौँ, धेरै कुटपिट गरिएको छ, उहाँको अवस्था धेरै गम्भीर छ। हजुर, देख्नमा आएअनुसार हत्कडी उहाँबाट अरूलाई सुरक्षाको लागि हत्कडी बनाऊ, अथवा यो क्राइम एज इफ उहाँ क्राइम क्रिमिनल नै हो भनेर जसरी उहाँ हत्कडी लगाइयो, अब यो भागलाउ गर्ला भनेर हत्कडी लगाइयो, उहाँबाट अरूलाई सुरक्षाका लागि हत्कडी लगाइयो, उहाँको लागि नै त्यस्तो त्यो हत्कडी नै उहाँको चाहिँ के भन्ने आफैलाई नबचाउन सक्ने स्थिति भयो। अब धेरै कुराहरू छन् यसमा, हामीहरू पनि शिक्षक भएको हुनाले अलिकति इमोसनल छौँ, हामीहरू पनि अलिकति हामीलाई पनि नराम्रो लागेको छ होइन, इट क्यान ह्यापन टु अस एज वेल, कुनै बेला पनि हामीलाई पनि हुनसक्छ, त्यही भएर अनि यो आन्दोलनको बारेमा अलिकति भनिदिनुहुन्छ, के छ माग हजुरको, हाम्रो हाम्रो माग भन्नु पऱ्यो, के छ हाम्रो मेन मुद्दा, किन मुद्दा हाम्रो के छ, हामी सबै शिक्षकहरू आन्दोलनमा 10 गतेदेखि लागि परेका छौँ, आज 12 गते भयो, 10, 11, 12 हामी 3 दिन भयो, तेस्रो दिन हो आज आन्दोलनको। हाम्रो माग भनेको अपराधी जसले चाहिँ अपराध गर्नुभएको छ, जसले चाहिँ उहाँलाई कुटपिट गर्नुभएको छ, उहाँलाई चाहिँ तुरुन्तै पक्रिनु पऱ्यो, उहाँलाई चाहिँ न्याय दिनु पऱ्यो, वीरेन्द्र जोशी सरलाई न्याय दिनु पऱ्यो, र उहाँको उपचार सबै सरकारले बेहोर्नु पऱ्यो, र जसले चाहिँ उहाँलाई त्यस निर्घात कुटपिट गरेको छ, उहाँलाई लगायत जो त्यसमा संलग्न हुनुभएको छ सबलाई उहाँहरूलाई कारवाही गर्नु पर्यो भन्ने हाम्रो माग रहेको छ। र वीरेन्द्र सर यदि दोषी ठहरिनुहुन्छ भने पछाडि उहाँलाई कानुनले चाहिँ उहाँ भाग्नु नै भएको छैन होइन, कानुनले उहाँलाई चाहिँ जो कारवाही गर्नुपर्ने छ उच्च गरि नै हाल्छ होइन, न्याय प्रक्रिया सही भइदिनु पर्यो, न्यायसङ्गत भइदिनु पर्यो। वीरेन्द्र सरले यदि अपराध गर्नुभयो, ल मानव वीरेन्द्र सरले दुर्व्यवहारै गर्नुभएको भने कानुन छ, नीति छ, नियम छ, हाम्रो संविधान छ, संविधानमा हाम्रो हकहरू छन्, सबै कुराहरू छ, हामीले त्यसबाट पनि बुझ्न सक्छौँ। वीरेन्द्र सरलाई चाहिँ वीरेन्द्र सरले केही दुर्व्यवहार गरेको भए त उहाँलाई कुरा बुझेर छानबिन गरेर त्यो एक समूहले लानुपर्ने थियो, अथवा उहाँलाई हत्कडी त्यत्तिकै गएर त हत्कडी लाउन चाहिँ मिल्थेन भन्ने हाम्रो चाहिँ त्यही एकदमै आन्दोलनमा हामीले लागि परेको कुरा त्यही हो, किनकि हत्कडी किन लगाइयो, हत्कडी लगाएर फेरि कुट्न किन दियो, सुरक्षा किन गरिएन, यदि उहाँले त्यो अपराध गर्नुभएको थियो अथवा उहाँले दुर्व्यवहार गर्नुभएको थियो भने उहाँलाई चाहिँ सम्बन्धित निकायले चाहिँ छानबिन गरिहाल्थ्यो, त्यसपछि हो हामीलाई चाहिँ यातना दिन मिल्दैन नि, संविधानमा पनि त उल्लेख गरेको छ यातना विरुद्धको हक छ, अपराधीलाई त हक छ भनेपछि एउटा सर्वसाधारण टिचरलाई त्यसरी पिटेर निर्घात घाइते बनाएर उहाँको परिवारलाई के भइरह होला, उहाँको बच्चालाई के भइरह होला, हामी त्यो धेरै हामी एकदमै दुखी भएका छौँ, मर्माहित भएका छौँ यो घटनाले गर्दा, हामी शिक्षकहरूलाई धेरै गाह्रो अवस्था भएको छ। अहिले अब देशभरि नै यो न्युज फैलिसकेको छ, न्युजहरूमा पनि आइरहेको छ, र माथिका निकायहरूले पनि हामीलाई सपोर्ट गरिरहेका छन् भन्ने मैले सुनेको छु। अहिलेसम्म यो वर्तमान अवस्थासम्मको चाहिँ अपडेट या भनौँ यो हाम्रो जो आन्दोलन छ यसको अवस्था के छ त अहिले? हामी आज आन्दोलनमा गएको थियौँ, हामी 11 बजेदेखि आन्दोलनमा सरिक भएको र जिल्ला प्रशासनकै अगाडि हो दिनभरि, र हामी यो लगभग 2:30 बज्दासम्म लगभग त्यहाँ कुराहरूभित्र वार्ता चलिरहेको थियो, एक्ज्याक्टली अहिले मलाई टाइम थाहा भएन, हामी घर पुग्दा कति बजेको थियो मैले त्यो थाहा पाउन सकिनँ, र 4 बजे फेरि अर्को वार्ता भन्नुभएको थियो, वार्ता सकारात्मक भइरहेको छ र अहिलेको लागि यति नै, अब हामी 4 बजे फेरि दोस्रो वार्ता गर्नेछौँ, त्यो वार्तामा सायद पोजिटिभ हुन्छ कि भन्ने आशा मात्रै छ हाम्रो। शिक्षक जनरली चाहिँ त्यस्तो गर्दैनन् होइन, तर शिक्षक पनि पर्सन हो, गर्न पनि सक्छ, कोही त्यस्तै मेन्टालिटीका पनि हुन्छन्, तर जनरली एक शिक्षक भइसके पछाडि खै उसमा
के आउँछ हैन एकदमै गार्जियनशिपको फिलिङ हुन्छ र बढी प्रतिशत शिक्षकहरू चाहिँ त्यस्तो व्यवहारका हुँदैनन् यद्यपि यो घटनामा के हो त्यो कानूनले बताउला हैन त्यसरी मैले एउटा पक्ष लिएर अथवा यस्तो होइन अथवा हो भनेर भन्न खोजेको हैन जनरली शिक्षकले त्यस्तो गर्दैन विद्यालय शान्ति क्षेत्र भनेको छ हैन बाहिर जे जस्तो भए पनि विद्यालय शान्ति क्षेत्र अब यहाँनिर विद्यालय भित्रै यत्रो हुनु हैन वरपर उभिरहेका मान्छेहरूले नै यसरी चाहिँ पिट्नु हदगडी छ मान्छेको हातमा हाम्रो मन चाहिँ धेरै ठाउँमा केही प्रब्लम छ कि होइन हाम्रो चाहिँ सुरक्षा व्यवस्थामै प्रब्लम छ कि के प्लानै हो कि ठुलो भन्ने पनि एकदमै यो कुरा चलेको छ र शङ्का लागि पनि रहेछ सबैलाई त विद्यार्थीलाई नै हजुरले भन्नुभयो होइन एउटा सानो बच्चाको पनि जसलाई केही पनि थाहा छैन तिनी बच्चाहरू पनि यस्तो कुराहरू भन्दै थिए अब यो अलिकति सोच्ने अवस्था आयो साथीहरू टिचर राम्रो छैन प्रब्लम छैन भने पछाडि तरिकाले उसलाई हटाउनु पर्यो होइन हुन त अब हुनुहोस् यो घटना के हो कस्तो होइन अरू पनि तरिका हुन्छन् टिचर ठिक छैन ऊ छैन भने पछाडि अरू पनि तरिका हुन्छन् जसले चाहिँ वी डोन्ट वान्ट दिस टिचर होइन हामीले पढ्नको लागि ठिक छैन हामी बुझ्दैनौँ अथवा दुर्व्यवहार हुन्छ भन्न सकिन्छ तर यदि अब एउटा सानो बच्चाले पनि यसरी बोलिरहेछ भने पछाडि बच्चाहरूको पनि अलिकति माइन्ड वास गरिएको हो कि या उत्तेजित भएर बोलेको हो कि आई डोन्ट नो के हो कसो हो तर विद्यालय शान्ति क्षेत्र हो शिक्षक र विद्यार्थीको रिलेसनसिप भनेको एउटा गुरु चेलाको रिलेसनसिप होइन एउटा अर्कै किसिमको रिलेसनसिप हुन्छ शिक्षकले त्यो कुरा विद्यार्थीलाई दिन्छ जो अरू कसैले दिन सक्दैन जीवनको तयारी दिन्छ शिक्षकले विद्यार्थीलाई त विद्यालय क्षेत्रभित्र यस्तो भएको बडा प्याराडक्सिकल कुरा छ एकदमै विरोधाभासी कुरा छ अलिकति दुःखको कुरा छ यो ठिक छ बाहिर स्थिति बिग्रिरहेछ होइन कुटपिट हुन्छ मान्छेहरू झगडा गर्छन् यो गर्छन् ऊ गर्छन् एक्सेप्टेबल त त्यो पनि होइन होइन तैपनि लजिकल ल ठिकै छ भन्न सकिन्छ कि पब्लिक हो नि भन्न सकिन्छ विद्यालय क्षेत्रभित्र के हो त विद्यालय क्षेत्रभित्र त्यसो चाहिँ गर्न पनि मिल्दैन भन्न पनि मिल्दैन अलिकति चाहिँ साह्रै दुःखको स्थिति छ अनि यसको बारेमा केही विद्यालय क्षेत्र को बारेमा के भन्नुहुन्छ कि विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको छ ल विद्यालय शान्ति क्षेत्र भइसकेपछि हामीले विद्यालयमा अशान्ति गर्न मिल्दैन जस्तो त्यो अशान्ति भयो कुरपिर भयो होइन त्यो अवस्था सिर्जना हुनै नहुने नहुने पर्ने थियो किनकि बालबालिकाहरू अध्ययन गर्ने हामीले बालबालिकालाई छुन पनि पाउँदैन अहिलेको नीति नियम अनुसार हामीले त्यो शान्ति क्षेत्र घोषणा गरिएको छ शान्ति बाल अधिकारको कुरा छ शान्ति क्षेत्रको घोषणा गरिएको कुरा छ हामीले बालमैत्री शिक्षा दिनुपर्छ हामी टिचरहरूले बालबच्चाले बालबालिकाले केही नगर्दा पनि होमवर्क नगर्दा पनि हामीले बच्चालाई फकाए उरी हामीले यस्तो गरेर गर्नुपर्छ भनेपछि शान्ति क्षेत्र घोषणा गरिएको ठाउँमा हुल गएर आतङ्क मचाएर अशान्ति मचाउनु भनेको त एकदमै दर्दनाक घटना हुन जान्छ यो त अनि एज आई सेड होइन टिचर स्टुडेन्टको रिलेसनसिप कस्तो हुन्छ जुन क्षेत्रमा त्यो वर्जित छ हरेक ठाउँमा हिंसा वर्जित छ होइन त विद्यालय क्षेत्रमा त झनै वर्जित छ त्यो ठाउँमा त्यही ठाउँमा यस्तो भएको हुनाले अलिकति नराम्रो चाहिँ फिल चाहिँ भएको छ होइन अनि हामीहरू पनि आफू शिक्षक भएको हुनाले हामीले पनि विद्यार्थीहरूसँग अनेक किसिमका हरेक विद्यार्थी एउटा अलगै सब्जेक्ट हुन्छ उसको साइकोलोजी हुन्छ उसको हरेक चाहिँ फेज हाम्रो एउटा च्यालेन्ज हुन्छ हामीहरूले उनीहरूसँग बडा मुस्किलले बडा अप्ठ्यारो स्थितिमा चाहिँ उनीहरूलाई चाहिँ ट्रिट गर्नुपर्ने हुन्छ होइन त हामीहरू आफ्नो बेस्ट प्रयास गर्छौँ अनि हामीहरूले आफ्नो पुरै दिने प्रयास गर्छौँ बच्चाहरूको लागि तर यस्तो घटनाले चाहिँ कहिलेकाहीँ हामी नै असुरक्षित छौँ कि हामीलाई नै समस्या भइदिने हो कि पछि भन्ने पनि फिलिङ आउने आएको हुनाले यो घटनामा अलिकति एज अ स्याड हामीहरू पनि आफूलाई फिल गर्न सक्छौँ कि यस्तो स्थितिमा हामी पनि पर्न सक्छौँ पोसिबिलिटी छ भने पछाडि प्रोबेबिलिटी छ भने पछाडि होइन पोसिबल पनि छ हुन पनि सक्छ त एकदमै अट्याच भएर हामीले यो भिडियो बनाएको आजको होइन अहिले अवस्था के छ त म्याम त्यहाँ विद्यालय के अपडेट बुझ्नु भएको छ हजुरले सिद्धनाथ माध्यमिक विद्यालयमा त एकजना अस्ति सर भेटिनु भएको थियो हामी के कारणवश त्यो ब्याग वितरणको प्रोग्राममा गएको थियौँ सरले त्यो दिन भर्खरै घटना घटेर त्यस्तो भएको थियो अवस्था त्यति बेला उहाँले के भन्नुहुन्थ्यो कि त्यो विद्यालयमा जान सकिने अवस्थै छैन अरे के भन्नाले मनमा डर शिक्षकहरूलाई त्रास कहीँ कोही आउने हो कि कोही पिट्ने हो कि भनेर उहाँहरूको साइकोलोजी नै बिग्रिएको छ थरथर कामिन्छ भन्दै हुनुहुन्थ्यो सरले त्यस्तो घटना घटेको रहेछ यति गाह्रो अवस्था छ कि अब गएर विद्यालयमा हामी कसरी पढाउने त्यहाँ कसरी जाने हामीले के गर्ने होला कसरी विद्यालयमा पढाइ सञ्चालन गर्ने भनेर आफै विद्यार्थीहरूको सरी टिचरहरूको मनोविज्ञान बिग्रिरहेको छ कि साइकोलोजिकल्ली उहाँहरूलाई टेन्सन भएको छ धेरै उहाँहरू डराउनु भएको छ त्यो दिन उहाँ बोल्दा पनि कामेर बोल्नुभएको थियो एकजना सर
भनेपछि त्यो सिद्धनाथ मावि जिम्वामा चाहिँ ठुलो घटना घटेकोले त्यहाँका शिक्षकहरू त्रासित हुनुभएको छ, तर्सिनु भएको छ, अवस्था चाहिँ धेरै गाह्रो छ। किनकि अब हामीलाई नै गाह्रो भएको छ, त्यो घटना घटेदेखि त्यो सुनेदेखि मलाई पनि कस्तो आफै म शिक्षक हुँ यस्तो कसरी भयो किन यस्तो भइरह होला एकदम मनमा सोच यस्तो कल्पनाहरू कुराहरू खेलिरहेको अवस्था भएको छ। म विद्यालयमा गएँ त्यसपछि ल यस्तो भयो है भन्दाखेरि एकदम सिरियस के भयो म्याम सबैले सरहरूले पनि सोध्नुहुन्थ्यो मलाई एकदमै त्यही घटनाले एकदमै मलाई छोएको छ मलाई धेरै टेन्सन भएको छ भनेपछि उहाँहरूलाई कस्तो भएको होला त्यो त हामी कल्पना समेत गर्न सक्दैनौँ हो एकदमै यही इमोसनले गर्दा यही अट्याचमेन्टले गर्दा चाहिँ यो परिस्थिति आएको छ। अनि एउटा अर्को कुरा चाहिँ मलाई गजब के लाग्छ भने धेरै सिम्पल कुरा हो होइन सिम्पल कुरा हो यति सिम्पल कहाँ हुन्छ लाइफ भन्छन् तर सिम्प्लिसिटीमा नै हुन्छ लाइफ होइन धेरै सिम्पल कुरा के छ भने हामीले वार्ता गर्नुपर्ने छ हामीहरूसँग नेगोसिएसन गर्न आऊ भनेर सिडिओले हाम्रो सिडिओ साहबले चाहिँ पत्र दिनुभयो अरे इट मिन्स हाम पनि आन्दोलनकारीहरू पनि वार्ता गर्न खोजिरहेछन् वार्ता आफैमा प्याराडक्स हो कि कुटपिट भएको छ शिक्षकलाई कुटपिट भएको छ शिक्षक दोषी हो हि इज रेडी होइन आई थिङ्क सो हि इज रेडी उहाँले के गडबड गर्नुभएको छ भने रेडी हुनुहुन्छ उहाँलाई कारवाही गरियोस् हामी पनि रेडी छौँ केही प्रब्लम छैन त्यसमा नराम्रो शिक्षक यदि विद्यार्थीलाई त्यस्तो व्यवहार गर्ने शिक्षक चाहिँ किन शिक्षक बनिराख्नु होइन कुनै प्रब्लम छैन त्यसमा तर उहाँलाई केही प्रब्लम भएको उहाँ ठिकठाकै हुनुहुन्थ्यो उहाँले केही पनि गर्नुभएको छैन र उहाँलाई त्यस्तो कुटपिट गरिएको भने पछाडि वार्ता र नेगोसिएसनको कुरा कहाँ आयो यो कुनै होइन कुनै पोलिटिकल नेगोसिएसन होइन नि होइन कि यहाँको गठबन्धन गरौँ उहाँको गठबन्धन गरौँ यहाँको क्षेत्र तेरो उहाँको क्षेत्र मेरो यो कुनै लेनदेनको कुरो त होइन नि क्राइम भएको छ अभियसली मरणासन्य अवस्थामा छन् धनगढीको अस्पतालमा भने पछाडि नेगोसिएसन के को त्यो त स्वतः पुलिसले गर्नुपर्ने हो नि होइन हाम्रो सरकारले गर्नुपर्ने हो केही गडबड भएको छ भने पछाडि न्याय पाउनुपर्ने हो सुरक्षा व्यवस्थाले गर्नुपर्ने हो यो आफैमा बडा अचम्मको कुरा छ जहिले पनि अब सरकार भर्सेस जनता भइहाल्छ कि सरकार भर्सेस जनता जबकि हामीले नै बनाएको सरकार हो हाम्रै लागि सरकार हो सुरक्षा हाम्रो लागि हो हामी भर्सेस सरकार अथवा सुरक्षा व्यवस्था भइदिन्छ के भन्ने यो परिस्थितिलाई यस्तै छ सङ्घर्ष चलेकै छ आशा गर्छौँ कि अगाडि चाहिँ राम्रो चाहिँ रिजल्ट आउला एकदमै न्यायपूर्ण होइन दुधको दुध पानीको पानी हुने गरी र सबैलाई सन्तुष्टि हुने गरी उहाँलाई पनि जो अप्ठ्यारो परिस्थिति उहाँलाई केही नहोस् होइन हाम्रो विस छ उहाँको स्पिडी रिकभरीको विस छ र चाहिँ कुनै अवस्थाले पनि कुनै प्रकारले पनि उहाँलाई चाहिँ दुःख नहोस् आर्थिक होस् कुनै प्रकारले पनि बेहोर्ने निकाले त्यो बेहोरोस् र सबै ठिकठाक भएर एउटा चाहिँ मेसेज चाहिँ जानुपर्छ कि विद्यालय हो यो भनेको सिकाउने ठाउँ हो होइन यो भनेको एक किसिमले बुवा आमा जस्तै हो हामी बुवा आमा र शिक्षक त्यो पोजिसन हो नि त हामीहरूको त यो पोजिसन हो है एउटा देशले पनि अथवा सुरक्षा निकाले सरकारले पनि एउटा उदाहरण बनाउनु पर्नेछ कि दिस इज नट द सेक्टर टु डु समथिङ लाइक दिस यस्तो गर्नुपर्ने ठाउँ यो चाहिँ होइन है भनेर एउटा उदाहरण बनाउनु पर्नेछ अनि हामी पनि सुरक्षित फिल गर्नेछौँ र जुन मेहनतका साथ हामीहरू विद्यार्थीको भविष्य बनाउनमा लागेका छौँ त्यसलाई चाहिँ कन्टिन्यू गर्नेछौँ म्याम भिडियोको अन्ततिर छौँ हामीहरू अलिक लामो भयो भिडियो आज अन्तिममा के भन्न चाहनुहुन्छ कि लेट्स फिनिस इट अन्तिममा के भन्न चाहन्छु भने हामी शिक्षक हौ हामी मर्यादित पेसा हो हामी एकदमै निष्पक्ष व्यक्तिहरू मर्यादित व्यक्तिहरू हौँ र हामीलाई नै किन सधैँ यसै गरिन्छ हर क्षेत्रमा हर कार्यमा शिक्षकलाई नै दोषी ठहरिन्छ शिक्षकलाई नै हेप्ने कार्य भइरहेको छ शिक्षकलाई तलबदेखि लिएर हरेक कुराहरूमा नै धेरै हामीलाई दुःख दिइरहेको छ यो सरकारले त्यसैले हाम्रो पनि सुरक्षा यो घटनाले गर्दा हामी सुरक्षित छैनौँ हामी असुरक्षित छौँ अब विद्यालयमा पढाउने वातावरण नै भएन एटलिस्ट सुरक्षा भन्ने चिज चाहिँ यति नराम्रो थिएन पहिला अब समाज यति बिग्रिसकेको रहेछ कि विद्यालयमा आएर पिटाइ त खाइन्न होला हामीले भन्ने थियो अब त हामी त पिटाइ खाइन्छ कि भन्ने पनि डर भयो नयाँ थप्यो अहिलेसम्म हामी त्यत्रो बालबालिकाहरूलाई पढाउनु पर्ने सिकाउनु पर्ने अझ हामीलाई नै दोषी ठहराउने जताबाट पनि शिक्षकलाई नै दोष भए प्रब्लम छैन पेसागत रूपमा अलिकति होच्याएको जस्तो देखिने हामी अधिकृत लेभलकै भए पनि अरू अधिकृतहरूले चाहिँ हामीलाई हेपेको अवस्था देखिने यो चाहिँ सरकारकै कमजोरी हो अरू क्षेत्रहरूमा जस्तो अरू देशहरूमा इन्डियाकै कुरा गरौँ न उहाँ शिक्षकलाई कति मान सम्मान गरिन्छ गुरु भनेर तर हाम्रो यो देशमा सरकारले नै हामीलाई हेपेको छ त्यसैले हामी हेपिएको त थियौँ अझै असुरक्षा भयो आफ्नो क्षेत्रमा गएर पढाउन सक्ने अवस्थै छैन हामीलाई डर छ त्रास छ भोलि हामीले केही बच्चालाई यसो किन होमवर्क गरेन भन्दा पनि हामीलाई कोहीले केही भन्यो कि भन्ने असहज परिस्थिति मानसिक रूपमा पनि हामीलाई गाह्रो भएको अवस्था छ साथीहरू यस्तो स्थिति छ शिक्षकको नेपालमा होइन मैले भनिसकेँ ल बाई म्याम
घराइसी कार्यहरू म्यामले गर्नुपर्ने हुन्छ। म यो भिडियोलाई आफै एन्ड गर्छु। मैले भनिसकेँ विद्यालय त्यो क्षेत्र होइन जहाँ यस्तो उदाहरण आओस्, होइन कुनै मेलामा त्यहाँ पनि हुन त भएन, तैपनि मेलामा भयो सोच्न सकिन्छ, सम्झिन सकिन्छ, ठिक छ मेला थियो, हुलिगनहरू थिए, फटाकेटाहरू थिए, फटाकेटीहरू थिए, वाटेभर होइन थिए, के त्यस्तो थियो, समस्या थियो या यस्तो भइदियो, उजाइ लाग्यो भन्न सकिन्छ। तर विद्यालय होइन, विद्यालयमा यस्तो गर्न चाहिँ मिल्दैन, किनभने विद्यालय शिक्षकले विद्यार्थीहरूको भविष्य बनाउने ठाउँ हो। अब एउटा क्षेत्र मात्र बाँकी थियो होइन जहाँ अलिकति डर थिएन पहिला, एटलिस्ट अलिकति हक छ मेरो विद्यार्थीमा, म अलिकति उसलाई होइन सम्झाउन सक्छु, बुझाउन सक्छु, कुनै बेला अलिकति प्रेसर दिएर पनि यो तैँले यो टाइमभित्र गर्नै पर्छ, अथवा हुन्छ नि एउटा प्रेसर दिनु, इक्जाम प्रेसर हो, त्यही भएर म कहिलेकाहीँ विद्यार्थीहरूलाई अलिकति जोडले बोलेर प्रेसर दिएर ल छिटो गरेर छिटो गरेर छिटो गरेर भन्छ, ताकि उनीहरूलाई एक्जामिनेसनको फिलिङ आओस्, एक्जामिनेसनमा प्रेसर बिल्ड गर्नुपर्छ भनेर यस्तो किसिमको कहिलेकाहीँ प्रेसर दिइन्छ, ताकि उसको त्यो जुन प्रब्लममा ऊ छ त्यो प्रब्लमबाट निस्कोस्, सङ्घर्ष सिकोस् भनेर कहिलेकाहीँ हामीहरू दिन्छौँ, त्यो आफ्नो ठाउँमा छ। यसरी हामीहरू चाहिँ सिकाउने प्रयास गर्छौँ। अब चाहिँ जे आफू चाहिँ विद्यार्थीको बेस्ट होस्, भलो होस् भनेर जे पनि गर्ने इच्छा लाग्थ्यो, यस्तो घटनाले फेरि चाहिँ नगरौँ नगरौँ है, हात यो यसरी चाहिँ हुनसक्छ है भन्ने जस्तो चाहिँ फिलिङ आइरहेको छ भनौँ, या केही दिनहरूमा चाहिँ अलिकति नराम्रो फिल भइरहेको छ। यस्तै छ अवस्था। आज नयाँ किसिमले मैले प्रयास गरेँ, आवश्यकतै फिल गरेर मैले यस्तो बोलेको हो होइन, मेरो म्यामलाई पनि ल्याएर बोल्न लगाएको, उहाँको विचार भन्न लगाएको, समाधान होस्, दोषीहरूलाई कारवाही होस्, सरको शीघ्र स्वास्थ्य लाभ होस् र सबै साम्य होस्, विद्यालय शान्ति क्षेत्र हो र बनिरहोस्। आजलाई यति नै, तपाईँलाई भोलि भेट्नेछु, धन्यवाद, बाई।